Guys, yetikhera hami Bikash dai ko duster gaadi ma chadera Virat Nagar jaadai chhau. Guys, pani thakai yo vlogger le lekho. Guys, hami sang mahakavi Rajan Mukarung, mahanayak Bishnu Moktan, ra ma Sanjay Yakha. Aile Bikash dai ko duster gaadi ma chadera jaadai chhau. अनि हामी विराट नगर चाहिँ आज हाम्रो मुख्यमन्त्री ज्यू राजेन्द्र कुमार राई बहादुर पो होला त राजेन्द्र बहादुर राई कुमारै हो ल राजेन्द्र कुमार राई नै हुनुहुन्छ रहेछ उहाँलाई अनि हाम्रो अर्थमन्त्री एकदमै ह्यान्डसम इन्द्र बहादुर आङ्गो लिम्बू अनि हाम्रो संस्कृति मन्त्री खिनु लङ्वा लिम्बू लाई चाहिँ हामी आज विशेष पालुङ नाटकको अवसर लिएर विराट नगर जाँदैछौँ अनि अहिले पानी रहेको छ र हामीलाई अहिले यहाँ यात्रा गर्न अलिक सहज भएको छ भ्लगको लागि केही भनिदिनु पर्यो महानायक ज्यू यो त डलरको कुरा छ यहाँनिर तपाईँले यहाँनिर बोल्दा डलर झर्छ यहाँनिर मलाई नि आउँछ त्यो डलरको पार्टी खानुपर्छ त्यो पार्टीको फेरि खाएको फिटी खिचेर हेरिहाल्नु हो नि डलर खुवाउनु हामी धेरै विषयवस्तु नै होइन यो नाटक खुवालुङ जो चाहिँ हाम्रो आदरणीय दाजु महाकवि हो महाकवि महाकवि दाजुले लेख्नु भएको यसको निर्देशन चाहिँ एकदम प्रसिद्ध निर्देशक किरण चामलिङ राईले गर्दै हुनुहुन्छ र यो नाटकलाई हामीले खुवालुङ के हो त भन्ने विषयवस्तु मात्रै नभएर खुवालुङसँग हाम्रो चाहिँ जीवन कसरी जोडिएको छ हाम्रो श्वास कसरी जोडिएको छ सुन्नु है गाइस विषयलाई अलिकति जोडेको छौँ भन्ने लाग्छ मलाई र त्यो हेर्नको लागि चाहिँ अब नाटक मञ्चन भएको ठाउँमा नै उपस्थित हुनुपर्नेछ अहिले चाहिँ यो हामी यसरी गर्दैछौँ भनेर जानकारी दिनको निमित्त विराटनगर मुख्य मन्त्रालय सँगसँगै चाहिँ अन्य मन्त्रालयहरूमा राजन दाईकै नेतृत्वमा हामी जाँदैछौँ त्यति नै छ महाकवि भन्नु पर्ने तपाईँ महाकवि छुट्याएको छुट्याइ हुनुहुन्छ खुवालुङ हेर्न चाहिँ काठमाडौँ मण्डला नाटक घरमा जानुपर्छ पहिला र अहिले नै यहाँबाट म व्यक्तिगत रूपमा यसको घोषणा गरिहालेँ खुवालुङ चाहिँ धरानमा पनि मञ्चन गर्नुपर्छ मेरो चाहिँ त्यो छ धारणा मैले यहीँबाट आदरणीय लेखकलाई पनि आग्रह गरेँ महाकवि राजपाल राईले कुटला है तपाईँलाई होइन म कुटाइ खान तयार तर मेरो राजपालले नै कुट्छ भने म खान तयार हो खान तयार महाकवि त दिनु पर्यो नि त हौ गाउँदै कुट्छ भने खान तयार हो अनि हाम्रो यो विकास दाइ को यो डस्टर भन्ने ग्यासलाई कुदाउन आउँदैन यस कारणले आज हाम्रो भन्दा नि शौचालक चाहिँ उहाँ हो शौचालक शौचालक भन्दा हुन्छ को पाइलट चाहिँ गाडी मालिक पनि होइन हामी यो यात्रालाई गरेका छौँ हामी विशेष गरेर आज मुख्यमन्त्री कार्यालय कार्यालय प्रदेश
सामाजिक सांस्कृतिक मन्त्रालय राजा र टिका मन्त्रालय निरन्तर वर्षाको कारणले जलमग्न सडक देख्न सक्नुहुनेछ. यहाँनिर यातायातको साधनलाई पनि आवाजावतमा निकै नै अप्ठ्यारो भएको देख्न सक्नुहुन्छ.